हे खोज्दै हिँड्छु लाउरे दाइ भेट्दिन पानी मुन आकुल व्याकुल लाउरे दाइ साँझको कार्यक्रम बाघको छोइला पोल्ने कार्यक्रम छ दादाले। आज हामी चाहिँ हेर्नुहोस् आगो सागो अर्गानिक बाघको छोइला पोल्ने दराम खाने कुराकानी भइरहेछ। आगो बालेर बाघको छोइला पोल्ने कार्यक्रम। आज साँझको कार्यक्रम चाहिँ हाम्रो यो बाघको छोइला पोल्ने कार्यक्रम छ। बाघको छोइला सुनसान हेर्नुहोस् यत्रो जङ्गल छ तर एउटा चराचुरुङ्गीको साउन्ड सुन्न सकिन्न किनकि अहिले साँझको अवस्थामा बाघको छोइला टक्क पोल्दै खाँदै। अनि आज दादा चाहिँ एकदम हेर्नुहोस् अर्गानिक खाने हो दादा होइन। कस्तो खाने गर्छ दादा? अर्गानिक। हामी चाहिँ गाउँले जीवन गाउँले पारामा हरेक कुराहरू गाउँले हरियाली वातावरणमा खाडी जस्तो लाग्छ होला तपाईँलाई। यो त जोस् आज हामी यो स्विजरल्यान्ड आज जस्तो महसुस भइरहेछ मलाई त। हेर्नुहोस् यो घर हो, यो हाम्रो दादा चाहिँ सुत्ने घर हो यो। हेर्नुहोस् अहिले गर्मीमा सुत्ने हो, जाडोमा त होइन, गर्मी। वनभोज जस्तो हो कि यो आगो बल्दै चाहिँ दादाले हेरिरहनु भएको छ। यो अब कतै नेपालतिर कतैको झल्को आउँछ दादा? हजुर मलाई चाहिँ वनभोजको जस्तो याद आइरहेछ। यो खान्छन् मान्छेले? हामी चाहिँ रातिमा छौँ, रातिमा भए पनि यहाँको चाहिँ वातावरण चाहिँ एकदम शान्त छ। अहिले त जाडो लाग्छ दादा, स्विमिङ त नगर्ने। गर्मीमा भइदियो त म तपाईँले नभन्दै कुटिसक्थेँ। जुत्तैसँग यो जम्मै गयो यसलाई र फेरि। यो स्विमिङको बारेमा के भनिदिनु न दादा? हजुर यो के क्लास जस्तै क्लासको लागि हो यो?
जाडोमा आएको यति भए के चाहियो अरू जाडोमा आएको यति भए के चाहियो होइन दादा लौ जाडोमा आएको यति भए के चाहियो रेडी अवस्थामा पुगिसकेको छ अब केही मिनटमा चाहिँ खाने कार्यक्रम हुन्छ दादा होइन यो कहाँबाट ल्याएको गरे त यो बाघको छोइला साउदी अरबको बाउन्डरबाट अनि आधा चाहिँ यता कङ्गोबाट ल्याएको होइन आधा हाम्रो चाहिँ आधा बाघको छोइला चाहिँ साउदी यहाँ 4वटा छ हेर्नुहोस् उतापट्टिको साइडको चाहिँ कङ्गोको हो यता चाहिँ साउदीको बाउन्डर तपाईँले मलाई उहाँबाट जाजरकोटबाट मन्दिर पठाइदिनु भएको थियो नि हाम्रो घरमा मेरो भाइले पठाइदिएको भनेर भन्दा नपत्या आएर तपाईँले जङ्गल ल्याएको मन्दिर पठाइदिनु भएको नि त हो मलाई जाजरकोटबाट हामी यहाँ कङ्गोको बाघको मासु त खान्छौँ भने त्यो जाजरकोटको बदेलको खानु के भयो सिंह म 2टा पठाएछु त रौँ साइडको यो चाहिँ कङ्गोबाट ल्याएको होइन अनि तपाईँले केही वर्ष अगाडि चाहिँ बदेलको मासु पनि खानुभयो होला मैले पठाइदिएको तपाईँ पठाइदिनु भएको थिएन त्यही बदेलको मासु घर मेरो भाइले जाजरकोटबाट पठाएको भनेको अब पत्याउनु भएन ल अब अर्कीचोटिमा चाहिँ तपाईँलाई सिँगै पठाइदिन्छु ल सिँग सकेसम्म आफै ल्याएर आउँछु तपाईँ नै आउनु अब बन्दुकले मारेर सिँगै त्यो फ्रिजमा हालेर तपाईँसँग बन्दुक पनि छ भने छ चाहिँ त्यो बन्दुक अहिले चाहिँ हामीले के गरौँ भनेपछि यो चाहिँ हामीले चाहिँ कङ्गोबाट हेर्नुहोस् कङ्गोबाट ल्याएको बाघ कङ्गोमा हुर्किएको बाघ अहिले हामीले यो बाघको छोइलाहरू सहकर्मीहरूले यता बनाउँदै हुनुहुन्छ हाम्रो दाइ चाहिँ उता टक्क जो राजा नेपालको राजा त जङ्गलतिर छन् हामी चाहिँ यहाँ चाहिँ मजाले मरुभूमिमा जङ्गल बनाएर बसिरहेको छौँ होइन तर अच्छा हो गया वही बोलने के लिए दीपक सुबह से निकल लेके जाके अभी सुमिति है ना तो सारा उसको फीका लग रहा